नमस्कार, यो हो न्युज 24 टेलिभिजन। मर्निङ न्युजमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय जागरण अभियानको क्रममा बाँकीमा भइरहेको कार्यक्रममा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले कार्यक्रम स्थलमा नै आक्रमण गरेपछि नेपालको राजनीतिमा एक किसिमको तरङ्ग फैलिएको छ। बाँकीका जिल्ला सभापति किरण कोइरालाको हात नै भाँचिने गरी भएको आक्रमणको काङ्ग्रेसले विरोध गर्दै आएको छ। संसदको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाको दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको भए पनि काङ्ग्रेसले त्यो प्रतिबद्धताको विश्वास नगर्दै संसद नै अवरुद्ध गरेको छ। काङ्ग्रेस सांसदहरूले गरेको अवरुद्धका कारण दुई पटक बस्न लागेको बैठक बस्न सकेन। काङ्ग्रेस सांसदहरूकै कारण राष्ट्रिय सभा बैठक पनि प्रभावित भएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। बाँके सभापतिलाई आक्रमण गर्ने सत्तारूढ नेकपाका कार्यकर्तालाई कारवाहीको माग राख्दै काङ्ग्रेसद्वारा संसद अवरुद्ध, राष्ट्रिय सभाको बैठक पनि चल्न दिएन। जागरण अभियान थालेको काङ्ग्रेसका भातृ संगठन अस्त व्यस्त। तरुण दल, नेवी संघ जस्ता संगठनहरू नेतृत्वविहीन, जागरण अभियान प्रभावित हुने नेता कार्यकर्ताको टिप्पणी। तीन वर्षको अवधिमा 375 मेगावाट विद्युत उत्पादन, 15,000 मेगावाटको लक्ष्य सफल पार्न कुलमानको आगामी एक वर्ष चुनौतीपूर्ण। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसएस श्रृङ्खला 2-2 बराबरी। अन्तिम टेस्टमा इङ्ल्यान्ड 135 रनले विजयी। र साउदी अरबको प्रशोधन केन्द्रमा भएको आक्रमणपछि तेल उत्पादन आधाले कटौती, विश्व बजारमा तेलको मूल्य 4 महिनाकै उच्च।